काला पानी लिपुलेकको बारेमा आजसम्म पनि यो हाउसमा कसैले एक शब्द उठाउन सकिराखेको छैन। सभामुख महोदय, के डर लाग्छ? सत्ता जान्छ भन्ने डरले चाहिँ केही बोल्न नसकेको हो कि? सभामुख महोदय, कुर्सीका लागि जुन झगडा हुने गरेको छ प्रधानमन्त्री सभामुखको कुर्सी त्यो कुन देशबाट आयात भएको हो? सभामुख महोदय, सिंहदरबार, बालुवाटार, शीतल निवास र यो सदनको क्षेत्रलाई आत्मनिर्भर घोषणा गरौँ। यहाँ प्रयोग हुने कुर्सीदेखि माइकसम्म, कलमदेखि कापीसम्म सबै नेपाली प्रयोग गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मिसन महाकाली कहिले यी ठुला पार्टीहरूले सुरु गर्ने? किसानले मल पाइराखेको छैन, भएको अनुदान कट्टा गर्न थालिराखेको छ। के नेपालका किसानहरूलाई पनि खाडे मुलुक जा भन्न थालेको त सरकारले होइन? मान्य सदस्य श्री निशा डाङ्गी। सभामुख महोदय, आर्थिक वर्ष 2078 र 79 मा 88,000 केजी बराबरको टुथपिक र करिब 26 लाख केजी बराबरको टोइलेट पेपर भित्रिएको छ। टुथपिक र टोइलेट पेपरमा करिब 41 करोड बराबरको खर्च बाहिरिएको छ। यी उदाहरण हुन्। टुथपेस्टदेखि स्याम्पूसम्म, मोबाइलदेखि कारसम्म, हुँदाहुँदा चामलसम्म आयात। आन्तरिक उत्पादन बढाउन राज्यले के कस्तो नीति बनाएका छन्? ती कुराहरू अङ्कमा देखिने गरी किन लागू भएनन्? समीक्षा गरी आंशिक सुधार हुने गरी नीति ल्याउन छलफल चलाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै म सदनमा बसिरहेको कुर्सी कुन देशबाट आयात भएको हो कि नेपालमा नै बनेको हो? कुर्सीका लागि जुन झगडा हुने गरेको छ प्रधानमन्त्री सभामुखको कुर्सी त्यो कुन देशबाट आयात भएको हो? सभामुख महोदय, सिंहदरबार, बालुवाटार, शीतल निवास र यो सदनको क्षेत्रलाई आत्मनिर्भर घोषणा गरौँ। यहाँ प्रयोग हुने कुर्सीदेखि माइकसम्म, कलमदेखि कापीसम्म सबै नेपाली प्रयोग गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुखज्यू, आज विभिन्न ठुल्ठुला पार्टीहरूले मिसन एभरेस्ट, मिसन ग्रासरुट भनिकन अभियानको रूपमा अगाडि बढाएका छन् माउन्ट एभरेस्टमा झन्डा लहराउनको लागि। म सभामुखज्यूलाई यो भन्न चाहन्छु, मिसन महाकाली कहिले यी ठुला पार्टीहरूले सुरु गर्ने? किसानले मल पाइराखेको छैन, भएको अनुदान कट्टा गर्न थालिराखेको छ। के नेपालका किसानहरूलाई पनि खाडे मुलुक जा भन्न थालेको त सरकारले होइन? महाकालीको बेलामा काला पानी लिपुलेकको बारेमा आजसम्म पनि यो हाउसमा कसैले एक शब्द उठाउन सकिराखेको छैन। सभामुख महोदय, के डर लाग्छ? सत्ता जान्छ भन्ने उसले डरले चाहिँ केही बोल्न नसकेको हो कि? सभामुख महोदय, माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सभामुख महोदय, मितर ब्याजी पीडितको समस्या आजको होइन, दशकौं पुरानो हो। यो अवधिमा धेरै सरकार र धेरै मन्त्रीहरू भए। वर्तमान गृहमन्त्रीको यो दोस्रो कार्यकालमा मितर ब्याजीको समस्या समाधान गर्न आयोग गठन गर्ने कुरा बाहिर आयो। मितर ब्याजीको समस्या समाधान गर्नको निम्ति मितर ब्याजीले लगानी गरेको रकम राष्ट्रियकरण गर्नुपर्छ र पीडितलाई पूर्ण रूपले छुटकारा दिनुपर्छ। र साथसाथै सभामुख महोदय, दैनिक सुराकी खर्च गृहमन्त्रीले रु 50,000, सचिवले 25,000 बुझ्दै आएकोलाई हटाइएको समाचार बाहिर आयो र यसले मात्र देशको समस्या समाधान गर्दैन र यसको निम्ति सुराकी खर्च गृहमन्त्री भएका पहिलेकाले कति लिए, 5 लाखसम्म लिएको बाहिर आएको थियो। गृह सचिवले कति लिए, नाम नामेसी बाहिर ल्याउनु जरुरी छ। भ्रष्टाचार किन भयो यसबारे गृहमन्त्रीले प्रशासन र प्रहरीसँग बरोबर बैठक गरी समाधान गर्नु जरुरी छ। यसले मात्र गृहमन्त्रीको प्रभावकारिता देखि। माननीय सदस्य श्री ध्रुव बहादुर प्रधान। सम्मान्य सभामुख महोदय, सुस्ताबासी टापुमा नाकाबन्दीको बेला अत्यन्त कष्ट भोगे
अहिले पनि नारायणी नदीको जोखिमपूर्ण यात्रा तय गरी जीवन निर्वाह गर्नु परेको छ। नेपाली भूभागलाई सुरक्षित राख्ने जनता सुरक्षाको घेरामा बन्धक भई बस्नु परेको छ। 2072 सालमा 1571 मिटर मल्टिस्प्यान झुलुङ्गे पुल 7 वर्ष भइसक्दा पनि निर्माण कम्पनीले पुरा गर्न सकेको छैन। 30 करोड लागतमा त्रिशुली आश्रय जोइन्ट भेन्चरको ठेक्का पुनः म्याद थपिएको छ। नेपाली भूभागलाई जोड्ने सुगम हुने योजनालाई दुराशयपूर्ण तरिकाले ढिलाइ गरेको भए ठेकदार कम्पनी र अनुगमनकर्तालाई कडा कारबाही गरियोस्। सुस्तामै 3 वर्ष भइसक्दा पनि जनता आवासको 150 घर पुरा नभई अल्पत्र परेकोमा अविलम्ब पुरा गर्न सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, नागरिकले आफ्नो जग्गा जसले 40-50 वर्षबाटै हकभोग गर्दै आएका छन्, जुन स्थानमा आज भौतिक पूर्वाधार सहितको बस्ती निर्माण भएको छ, आज नागरिकले त्यो जमिन सरकारलाई चर्को राजस्व भुक्तान गरी खरिद गर्न पर्ने अवस्था सिर्जना भएको छ। कतिपय स्थानमा त तोकिएको राजस्व हालको पूर्जावाला जग्गाको बजार मूल्यभन्दा दोब्बर बढी भएको जनगुनासो आएको हुँदा 10 वर्षसम्म किनबेच गर्न पनि नपाउने र राजस्व समेत अत्यधिक भुक्तान गर्न पर्ने कारणले भूमि आयोगले पूर्जा लिन सूचना गर्दा समेत नागरिक नगएको परिस्थिति निर्माण भएको हुँदा तत्काल राजस्व पुनरावलोकन गरी सहज ढङ्गले अव्यवस्थित बसोबासी तथा भूमिहीनहरूलाई पूर्जा वितरण कार्य गर्न सभामुख मार्फत सरकारलाई माग गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म संशोधनकर्ता माननीय श्री रामहरि खतिवडालाई नियमावली मस्यौदा प्रतिवेदनमाथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, संसदको इतिहासमा र संसदीय व्यवस्थामा सबभन्दा गरिमामय पद सभामुख हो भन्ने हामी सबैलाई जानकारी नै छ। आज म नेपालको पहिलो सभामुख, नेपालको राजनीतिको एउटा धरोहर पुरुष कृष्णप्रसाद भट्टराईलाई स्मरण गर्न चाहन्छु। सभामुख हुने बित्तिकै सबैले आफ्नो पार्टीभन्दा माथि उठेर पार्टीको, जातिको, धर्मको, सम्प्रदायको कसैको पनि नभइकन मुलुक र संसदको अभिभावकको रूपमा काम गर्नुपर्छ भन्ने सिद्धान्त लिएर सभामुखलाई हामीले चुन्ने पद्धतिको व्यवस्था गरेका छौँ। जुनसुकै पार्टीबाट निर्वाचित भइसकेपछि पनि सम्माननीय सभामुखले आफ्नो पार्टीको आबद्धतालाई छोड्ने परम्पराको विकास भएको छ र सभामुखले त्यो काम गर्नुहुन्छ भन्ने विश्वास हामीलाई छ। त्यसैले सभामुख निर्वाचित भइसकेपछि धेरै सभामुखहरूले आफ्नो पार्टीको आबद्धतालाई त्यागेर संसदको अभिभावक भएको हामीले देखेका छौँ। भलै पछिबाट संसद छोडिसकिसकेपछि आफ्नो पार्टीमा फर्किएर राजनीति गरेको पनि इतिहास छन्। सभामुख महोदय, म त्यतातिर धेरै प्रवेश गर्न चाहन्न। मैले आज संसदमा सभामुखलाई अझ दह्रो, अझ बलियो, अझ प्रजातान्त्रिक सबैको सभामुख बनाउनका लागि कुनै पनि कार्य गर्दा संसदको कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार काम गर्ने, संसद बोलाउने, अन्त्य गर्ने परम्पराको विकास गरियो भने संसद सबैको हुन्छ, सभामुख सबैको हुन्छ भन्ने प्रावधानका साथ मैले संशोधन प्रस्ताव दर्ता गरेको छु। मेरो चाहना सभामुख भनेको न सत्ता पक्षको होस् न विपक्षको होस्, सभामुख तटस्थ र निष्पक्ष होस् भन्ने मेरो प्रस्तावको चाहना हो। सभामुख महोदय, त्यति मात्र होइन, सभामुखले न दायाँ न बायाँ कतै पनि नहेरेर सभामुखको छाया पनि कोही माथि पर्नु हुँदैन भन्ने मेरो धारणा हो। त्यसैले मैले यो संसदमा सभामुखले कुनै पनि निर्णय गर्दाखेरि संसदमा कार्यव्यवस्था परामर्श समितिको रायमा गर्दाखेरि त्यहाँ सबै पोलिटिकल पार्टीका
नेताहरू साथीहरू त्यो समितिमा हुनुहुनेछ। त्यहाँको सजेसनमा काम गर्दाखेरि सभामुख कहिलेकाहीँ कुनै पार्टीको भोकी भन्ने चार्ज लाग्ने गरेको हामीले सुन्यौँ। योभन्दा अगाडि पनि सभामुखले यो काम गरेन एउटा पार्टीको भएर, सभामुखले ऊ काम गरेन अर्को पार्टीको भएर, सभामुख निष्पक्ष भएन भन्ने हामीले सुन्नमा आयो। यो पद्धतिको सदा अन्त्यका लागि कार्यव्यवस्था परामर्श समितिको सहयोगमा काम गर्ने पद्धतिको विकास हो भने सभामुख माथि कुनै पनि प्रकारका यस्ता चार्जहरू नआउने देखेर मैले संशोधन प्रस्ताव राखेको छु। सभामुख महोदय, फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामी अहिलेसम्म यो संसदमा अलि लयमा प्रवेश गरिसकेका छैनौँ। विषयान्तर हुने हाम्रो परम्परा छ। एउटा विषयमा हामी प्रवेश गर्छौँ, अर्को विषयमा गर्छौँ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो संसदमा देखिन थालेको छ। त्यसको अन्त्यका लागि पनि संसदलाई पनि लयमा ल्याउनुपर्छ। सभामुख महोदय, हामी विषयमा प्रवेश गर्नुपर्छ। विषयभन्दा अन्तर जाने पद्धतिको अन्त्य गर्न पनि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, फेरि पनि मैले भने कसरी हुन्छ सदनमा विषयान्तर नजानतिर सदनको ध्यान जानु पर्यो भनेर फेरि पनि अनुरोध गर्न चाहे। अहिले देखिएको छ सभामुख महोदय, सभामुख उपसभामुख तल बसेर माथि बसेर संसद चलाउने पद्धतिको विकास भएको छ। त्यो कमी हो हाम्रो। हामी कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर यसरी आएका भए त्यो व्यवस्था पनि हुँदैन थियो। त्यसैले मेरो प्रस्ताव सभामुखलाई दह्रो बनाउने, संसदलाई बलियो बनाउने, पक्ष विपक्ष नभनिकन सबैको बनाउने, तटस्थ निष्पक्ष बनाउने प्रस्तावका लागि मैले यो प्रस्ताव प्रस्तुत गरेको छु। सभामुखले सहर्षपूर्वक स्वीकारेर यसलाई अनुमोदन गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। भलै सबैको सहमति हुँदा सभामुखले स्वीकार गरेको खण्डमा हामी छलफल गरेर निर्णयमा पुग्छौँ। धन्यवाद। सम्मानीय सभामुख महोदय, मैले यस 2079 को नियमावलीमा जम्मा 5 वटा संशोधनहरू दर्ता गराएकी छु। एउटा प्रस्ताव सभाको बैठकमा समयको व्यवस्थापन गर्ने सम्बन्धी, जुन हामीले यता बसेर पोडियममा चाहिँ देख्छौँ उता चाहिँ नि लागू प्रपरली भएको छैन। 2 वटा प्रस्ताव पारदर्शिता सम्बन्धी छ र अर्को संशोधन प्रस्ताव चाहिँ नि यो समय 72 घण्टाले पुगेन भन्ने बारेमा छ र अन्त्यको एकदम महत्त्वपूर्ण चाहिँ संसदीय क्यालेन्डरको छ। सभामुख महोदय, दफा 12 हेरौँ। हामीले यस सदनमा अझै कति समय कतिचोटि खाली मेचहरूलाई सम्बोधन गर्दै बस्ने हो। बैठकको व्यवस्थापन समय नतोकिएले होला सांसदहरू बैठक चलिरहेको बेलामा आवत जावत गरिरहनुहुन्छ अनि घन्टौँसम्म बिना कुनै विश्राम बैठक चलिरहँदा सबैलाई त गाह्रो हुन्छ नै नि, होइन र? त्यो त एकजना मान्छे दुईजना मान्छेलाई मात्र होइन, हामीभन्दा धेरै उमेर गएका सदस्यहरू पनि यस सदनमा छन्। उहाँहरूको स्वास्थ्य अवस्था कस्तो होला? त्यसैले समयलाई तोकौँ र समय व्यवस्थापन गरौँ, खाजाको समय तोकौँ भनेर मैले त्यस कारणले राखेको हो। सभामुख महोदय, सदन जनताको हो। कुन सांसदले कस्तो र के संशोधन पेश गर्नुभयो त्यो जान्ने हक जनताको छ। अब भाषण र आश्वासन बाहेक आफूले गरेको संशोधनहरू मार्फत जनतालाई सचेत बनाउनको लागि सबै कुरा अनलाइन राख्ने प्रावधान पनि मैले पेश गरेकी छु। हामी जनतालाई भन्छौँ इग्नोरेन्स अफ ल इज नो एक्सक्युज, कानुनको अज्ञानताको बहाना चल्दैन भनेर भन्छौँ। तर कुन कानुन बन्दैछ भनेर जानकारी समेत गराउँदैनौँ अनि एकैचोटि अब पहिलादेखि गरेर आएको काम एकैचोटि चाहिँ नि अब यो गैर कानुनी भयो भनेर भन्छौँ। यसो नहोस् र जनताको प्रत्यक्ष आवाज सबै विधेयकमा जाओस् भनेर मैले 72 घण्टा अपुग भएको महसुस गरेको छु। अध्ययन गर्न, विज्ञ भेटाउन, विज्ञको राय लिन साँच्चै नै 72 घण्टा मलाई चाहिँ पर्याप्त भएको छैन। मैले 5 वटा विधेयकहरूमा संशोधन राखेको छु। त्यसकारण यो समयलाई 2 गुणा बढाओस् भनेर पनि मैले यसमा संशोधन प्रस्ताव पेश गरेको छु। सभामुख महोदय, नेपाली टाइम भनेर युवाहरूले तपाईँहरूलाई थाहा नै होला, हेर्नु होला। नेपाली टाइम भनेर गीतै छ, यस्तै नै त हो नि भन्ने गीतै छ, एकदम पपुलर पनि छ। ठेक्कापट्टा ढिलो हुन्छ किन? नेपाली टाइम। सरकारी काम गर्नु पर्यो, घन्टौँ लाइनमा बस्नुपर्छ किन? नेपाली टाइम। अहिले देशलाई अगाडि लानुपर्ने बेलामा यो नेपाली टाइम भनेर जुन कुरा पनि अनुमानै गर्न नसक्ने हिसाबले ढिलो हुन्छ र यो
अनफर्चुनेट पार्ट कस्तो भन्छ, हामीलाई स्वीकार्य त हुँदै गइरहेको छ, यसलाई यो संस्कारलाई चिर्नुपर्छ। त्यसको सुरुवात यो सार्वभौम सदनबाट गरौँ। यो संविधानमा, हाम्रो संविधानमा बजेट जेठको 15 गते हुनुपर्छ भनेर किन लेखेको होला, त्यसको मर्म बुझौँ। यो नेपाली टाइम नहोस् भन्नको लागि हो। त्यसकारण तालिका बनाएर काम गरौँ। व्यक्ति विशेष होइन, विधि बसाल्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभिन्न अधिकार निहित रहेको छ। एकले अर्कालाई हस्तक्षेप गर्नु शक्ति पृथकीकरणको सिद्धान्त मात्र नभई संविधानवाद, कानुनी सर्वोच्चता र विधिको शासन समेत विरुद्ध हुन जान्छ। संविधान त केही अख्तियार र विशेष अधिकार संसदका नेताको रूपमा सभामुखलाई दिएको छ। सभामुखको अधिकार कार्यव्यवस्था परामर्श समितिका नाममा कटौती गर्ने प्रस्तावहरू पनि देखिएका छन्। कार्यव्यवस्था परामर्श समिति सम्भवतः सत्तापक्षको बहुमत रहने भएकोले सभामुखलाई सरकारको प्रत्यक्ष नियन्त्रणमा राख्नु शक्ति पृथकीकरणको उल्लङ्घन हुन जान्छ। सभामुख महोदय, यहाँ उपस्थित सबै सांसदहरूलाई आफ्नो शपथ ग्रहण को दिन याद गराउन चाहन्छु। नेपालको संविधान र लोकतन्त्रप्रति पूर्ण वफादार रहेर काम गर्ने हामीले शपथ लिएका थियौँ। तर सभामुख महोदय, के सरकारको प्रत्यक्ष नियन्त्रणमा सार्वभौम सदनलाई राखेर विधिको शासन सुरक्षित हुन्छ? हुँदैन। सभामुख महोदय, मैले केवल प्रश्न मात्र लिएर आएको छैन, जवाफ पनि लिएर आएको छौँ। कुनै व्यक्ति वा पार्टी हावी हुन नदिन पद्धति बनाउने हो। बरु कार्यव्यवस्था परामर्श समितिले एउटा वार्षिक विधेयकको प्राथमिकताका आधारमा सूची बनाऊ। त्यसै आधारमा बैठकको दैनिक कार्यसूची प्रकाशन गर्ने अधिकार सभामुखलाई देऊ। सदनमा तपाईँ हामीले सोधेको प्रश्नहरूको सम्बन्धित मन्त्रालयले जवाफ दिने निश्चित समय तोकौँ। हरेक महिनाको पहिलो र तेस्रो मङ्गलबार मन्त्रीहरूले यहाँ आएर जवाफ दिनु पर्यो। त्यो बाध्यकारी बनाउनु पर्यो। कुनै आपतकालीन अवस्था बाहेक उपस्थित नभएको खण्डमा उहाँहरूको कार्यकौशलतामा प्रश्न उठाउन समेत यो अधिकार यो संसदले राख्न सकोस्। प्रधानमन्त्रीले हरेक महिनाको अन्तिम शुक्रबार न्यूनतम साझा कार्यक्रम र राष्ट्रिय गौरवको जानकारी गराउन योजना प्रगति विवरण पेश गर्ने समय तोकौँ। सबैलाई समेटेर सदन सत्तापक्ष र प्रतिपक्षको मनमानी हस्तक्षेपबाट जोगाउन, जनताप्रति उत्तरदायित्व र पारदर्शिता कायम गर्न संसदीय तालिकामा बाध्यकारी रूपमा बाँधिनु जरुरी छ। यसको अरू कुनै विकल्प छैन। यो मध्यम मार्गी हो र अहिलेको अवस्थालाई यही चाहिन्छ। त्यसैले मेरो प्रस्तावहरू स्वीकार गरियो। माननीय सदस्यहरू, अब म संशोधनकर्ता माननीय श्री सन्तोष परिवारलाई नियमावली मस्यौदा प्रतिवेदनमाथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि भइरहेको यो दफावर छलफलमा एउटा संशोधनकर्ताको हिसाबले म आफ्नो संशोधन प्रस्तुत गर्दैछु। मैले प्रतिनिधि सभा नियमावली प्रतिवेदन मस्यौदाको नियम 14 को उपनियम 1 मा समयावधि सम्बन्धी संशोधन राखेको छु। यो मूलतः कार्यव्यवस्था परामर्श समितिमा छलफल हुनुपर्छ भन्ने मेरो संशोधन हो। यो शून्य समय र विशेष समयको कुरा होइन, कुरा राजनीतिक पार्टीका हिसाबमा र राजनीतिक पार्टीले उठान गर्ने विषयका हिसाबमा त्यो समय सीमा तोकिनुपर्छ भन्ने मलाई लाग्छ। विषयको गम्भीरता हुन्छ। पार्टीहरूले उठाउने विषय पार्टीको हैसियत अनुसार हुँदैन, देश र जनताको सम्बन्धसँग जोडिएको हुन्छ, त्यसको आवश्यकतासँग जोडिएको हुन्छ र त्यसको गम्भीरतासँग जोडिएको हुन्छ। यसर्थ पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भएर त्यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको हाम्रो इतिहास त्यति धेरै होइन। लोकतन्त्रलाई असाध्यै समृद्ध बनाउने र लोकतन्त्रवादीहरूलाई आशाको
एउटा राजनीतिक संस्कार दिने हाम्रो जिम्मेवारी हो। त्यसो भनिरहँदा हामीले गरिरहेको लोकतान्त्रिक व्यवहार वैधानिक छ कि छैन त्यो पनि निहाल्नुपर्ने हुन्छ। राजनीतिक शास्त्रमा राज्य निर्माणको एउटा सिद्धान्त छ, त्यसले के भन्छ भने व्यवस्था परिवर्तन भए अनुसारको राजनीतिक उपलब्धि अनुसारको हाम्रा सङ्घ संस्थाहरू चलेनन् भने अथवा चलाउन सकिएन भने त्यो व्यवस्था परिवर्तन जनताको जीवनसँग जोड्न सकिँदैन। यसर्थ पनि हामीले आज जस्तो राज्य व्यवस्था, जस्तो राजनीतिक अभियान र आन्दोलनबाट पाएका छौँ, ती राज्यका तत्त निकायहरू त्यो राज्य व्यवस्थाको, त्यो उपलब्धिको, त्यो आन्दोलनको चरित्र अनुसारको भएन भने फेरि पनि हामीले गरेको राजनीतिक आन्दोलन, हामीले गरेको राजनीतिक उपलब्धिले जनताको जीवनलाई सम्बोधन गर्न सक्दैन। यहाँनिर सार्वजनिक बहसमा धेरै कुरा आए। कता कता सामान्य सभामुखको भूमिकालाई कमजोर बनाउन खोजेको हो कि भन्ने पनि आयो, तर हाम्रो ध्येय त्यो होइन। हाम्रो ध्येय के हो भने मान्छेलाई बाँध्ने यो संसारमा प्रचलित दुईटा सिद्धान्त होलान्, एउटा कि त नैतिकताको कसीमा बाँध्ने होला कि त कानुनले बाँध्ने होला। यदि हामी नैतिकताको कसीमा बाँध्न सक्दैनौँ भने, यदि हामी हाम्रो भूमिकालाई जिम्मेवार बनाउन सक्दैनौँ भने हामीसँग कानुनमा जानु र विधि विधान बनाउनुभन्दा अर्को विकल्प छैन। यसो भनिरहँदा कार्यव्यवस्था समितिबाटै सबै कुरा गरेर, त्यहीँबाट बैठक बसेर त्यही निर्णय गरेर सभामुखको भूमिकालाई हामीले कमजोर बनाउन खोजेको होइन। हामीलाई के लाग्छ भने कार्यव्यवस्था समिति मात्र एउटा त्यस्तो ठाउँ हो जहाँ सत्तापक्ष र प्रतिपक्ष भन्ने हुँदैन, त्यहाँ सबै पार्टीहरूको प्रतिनिधित्व हुन्छ। अझ हामी यो संसदमा, यो प्रतिनिधि सभा नियमावलीमा त स्वतन्त्र रूपमा जितेर आएका, स्वतन्त्र रूपमा जनताको प्रतिनिधिहरूलाई पनि त्यहाँ समावेश गर्नुपर्छ भनेर हामी यसको आकार पनि अलि ठुलो बनाउँदैछौँ। यसर्थ कार्यव्यवस्था परामर्श समितिमा धेरै विषयमाथि छलफल भयो भने, धेरै कार्यसूची त्यहाँ निर्माण भयो भने कमसेकम हाम्रो संसदलाई प्रभावकारी बनाउन सकिन्छ, यसलाई गुणात्मक बनाउन सकिन्छ भन्ने मान्यताका साथ हामीले यो संशोधन राखेका छौँ। यो संसदको गरिमा हाम्रो विधान र त्यो विधानले चलाएको हाम्रो व्यवहारले प्रमाणित गर्ने हो, न कि हामीले पल्टाएका इतिहासका ती अन्य नजिरहरूले यसलाई प्रमाणित गर्न सक्दैन। प्रत्येक संसद सार्वभौम छ, प्रत्येक संसदमा आउने जनप्रतिनिधिहरू सार्वभौम छन् र आफ्नै किसिमका राजनीति लिएर आएका छन्। यसर्थ पनि यो प्रतिनिधि सभालाई, यो अहिलेको संसदलाई राजनीतिक संस्कारयुक्त बनाऊ, लोकतान्त्रिक बनाऊ, यसलाई परिपक्व बनाऊ, जनताको पक्षमा काम गर्ने बनाऊ र यसको गुणलाई अझ फराकिलो बनाऊ र यसको गरिमालाई कायम राखौँ भन्दै मैले संशोधन प्रस्ताव गरेको छु। यो संशोधन प्रस्ताव उप कार्यान्वयन होस् भन्ने आग्रह गर्दै म बिदा हुन्छु। नमस्कार। माननीय सदस्यहरू, अब म संशोधनकर्ता माननीय श्री प्रेम सुवाललाई नियमावली मस्यौदा अनि प्रतिवेदनमाथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, सरकारलाई प्रतिनिधि सभाप्रति र प्रतिनिधि सभालाई जनताप्रति जवाफदेही बनाउन नेपाल मजदुर किसान पार्टीले समिति र यो सभामा संशोधन पेश गरेको हो। हाम्रो संशोधन समावेश नगरिए देश र जनताको हितमा सांसदहरूले बैठकमा उठाएका विषयलाई प्रधानमन्त्री र मन्त्रीहरूबाट सम्बोधन हुने छैन। प्रधानमन्त्री र मन्त्रीहरू उपस्थिति जनाएर हिँडिहाल्ने वा बैठकमा उपस्थित नै नहुने अवस्था आउँदा दिनमा पनि कायम हुनेछ। सभामुखको कुर्सीले सत्तापक्षलाई जस्तोसुकै विषयान्तर भए पनि बोल्न दिइरहने, विपक्षीलाई बोल्न बन्देज लगाउने भेदभावपूर्ण व्यवहार गर्ने छैन भन्ने अपेक्षा गरेका छौँ। देश र जनताका विषयलाई समेत विषयान्तर भयो भने आरोप लगाउनेलाई सभामुखको कुर्सीबाट खण्डन हुनेछ। संसदमा प्रभावकारी रूपमा बोल्ने राजनीतिक दलका सांसदहरूलाई मन्त्री बनाइएको हुँदा आगामी दिनमा संसद प्रभावकारी नहुने स्पष्ट भयो। प्रतिनिधि सभाको बैठक चल्नु 24 घण्टा अगाडिको वा अघिल्लो बैठक पछिको विषय मात्र आकस्मिक समयमा बोल्नुपर्ने नियमावलीमा व्यवस्था गर्नु सांसदको विशेषाधिकारलाई नियन्त्रण गर्ने प्रजातन्त्र विपरीतको कदम हुनेछ। बेलायती साम्राज्यवादले सन् 1833 देखि कब्जा गरेको
फकल्यान्ड टापुमा अर्जेन्टिनाले सन् 1982मा आजकै दिन बेलायती सेना विरुद्ध धावा बोलेको र जित हात पारेको हो। अर्जेन्टिनी सेनाले झै नेपाली सेनाले देशको सार्वभौमिकता विरुद्ध भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको हस्तक्षेप र थिचोमिचोलाई पराजित गर्नु छ। सरकारले रासायनिक बल आपूर्ति गर्न कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनलाई बजेट नपठाएको हुँदा आउने वर्षे बालीमा किसानले मल नपाउने भयो। भारतले दार्चुलामा महाकाली नदी मिचेर बनाएको ढुङ्गाको पर्खाल भत्काउनु जरुरी छ। यी विषय आकस्मिक समयमा उठाउनु कहिले पनि पुरानो हुने छैन। एक हप्ता अघि प्रकाशित जनगणनामा नेपाली भूमि लिम्पियाधुराको जनसङ्ख्या नसमेटेको विषय आकस्मिक समयमा उठाउन नपाउने भए यो संसदको औचित्य हुने छैन। प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाको राजनीतिक दल स्वतः प्रमुख विपक्षी दल हुने नियमावलीमा उल्लेख नहुँदा गएको पुस 7 गतेदेखि चैत्र 5 सम्म प्रतिनिधि सभामा प्रमुख विपक्षी दल नै भएन। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने र प्रमुख विपक्षी दल पनि दाबी गर्ने बल मिचाइ गर्दा यसबारे सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो। नेपालमा प्रमुख प्रतिपक्षी दल बनाउन नदिने र निर्दल पुनर्स्थापना गर्ने षड्यन्त्र भइरहेको त होइन। अन्तर्राष्ट्रिय सम्बन्ध र मानव अधिकार समिति कायम गरी यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय मानव अधिकार आयोग राख्नु उपयुक्त हुनेछ। समिति सभापतिलाई मन्त्री बनाउन नपाउने व्यवस्था जरुरी छ। सभापति नहुँदा 1.5 वर्षसम्म बैठक नै नबसेको राज्य व्यवस्था तथा सुशासन समितिको आवश्यकता छ र देहाका विषय अविलम्ब पारित गर्ने व्यवस्था नियमावलीमा समावेश गर्न हामीले संशोधन राखेका छौँ। नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गर्ने, गोर्खा भर्ती बापत बेलायत सरकारले पठाएको खरबौँ रुपियाँबाट तत्कालीन राणा शासकहरूले भारतको सिमला, बम्बई, दिल्ली, गोवामा किनेको घर जग्गा भारतसँग वार्ता गरी राष्ट्रियकरण गर्ने, स्रोत नखुलेको सम्पत्ति र निजी बैंक लगायत ठुल्ठुला उद्योग र जग्गा राष्ट्रियकरण गर्ने, नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि खारेज गर्ने, नेपालको हित विपरीतका कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, पश्चिम सेती सम्झौता खारेज गर्ने, वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने MCC सम्झौता र अमेरिकी सेनाले नेपाली सेनाको ब्यारेक कब्जा गर्ने SPP साझेदारी खारेज गर्ने, एसियामा तेस्रो विश्वयुद्ध गराउन अमेरिकी साम्राज्यवाद र नाटोले रुस विरुद्ध युक्रेनमा अमेरिकी आक्रमणलाई समर्थन गरी संयुक्त राष्ट्र सङ्घमा तत्कालीन सरकारले युक्रेनको पक्षमा मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु। IAEA मार्फत अमेरिकी साम्राज्यवाद नेपालमा पसेको हुँदा रेडियोधर्मी ऐनमा भएको IAEA को व्यवस्था हटाउनु जरुरी छ। 5 पटक मन्त्री भएका एक पूर्व मन्त्रीले आफ्नो संस्मरण पुस्तकमा मन्त्री भनेकै अरबौं भ्रष्टाचार गर्ने भएको उल्लेख गरेको हुँदा आजसम्म मन्त्री भएका सबैको सम्पत्ति छानबिन गरी दोषीलाई कारबाही मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु। राख्नु जरुरी छ। धन्यवाद।